नमस्ते, म सञ्जिता पण्डित हजुरहरूलाई वेलकम गर्दैछु मेडिकल विथ सन्जुमा। आजको हाम्रो टपिक रहेको छ ग्लास्कोमा स्केल। यो न्युरोलोजिकल सिस्टममा पर्छ। यसलाई न्युरोलोजिकल स्केल पनि भनिन्छ र सर्टकटमा जीसीएस स्केल। यो स्केल हो जुनमा के हुन्छ, पर्सनको कन्सियस लेभल आइडेन्टिफाई गरिन्छ। यसको डिफिनेसन भन्दाखेरि के हुन्छ, द जीसीएस इज द मोस्ट कमन स्कोरिङ सिस्टम युज टु डिस्क्राइब द लेभल अफ कन्सियसनेस इन अ पर्सन फलोइङ अ ट्रोमेटिक ब्रेन इन्जुरी। ब्रेन इन्जुरी भएको पर्सन्सहरूको कन्सियस लेभल आइडेन्टिफाई गर्नका लागि युज गर्ने न्युरोलोजिकल स्केललाई ग्लास्कोमा स्केल भनिन्छ। यसमा स्कोरिङ सिस्टम हुन्छ। पर्सनको अब कुनै पनि ब्रेन इन्जुरी भएको पर्सनको कन्सियस लेभल कुन स्टेटमा छ त्यो अनुसारको स्कोर चाहिँ यसमा दिने गरिन्छ। यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ, द जीसीएस इज द न्युरोलोजिकल स्केल that aims to give a reliable objective way to assess the person consciousness। त्यही भयो ब्रेन इन्जुरी भएको पर्सन्सहरूको कन्फर्मेटरी कन्डिसन्स लेभल पत्ता लगाउनका लागि युज गर्ने एक किसिमको न्युरोलोजिकल स्केल हो, जुनलाई के भन्छ, ग्लास्कोमा स्केल भनिन्छ। ग्लास्कोमा स्केल फर्स्ट टाइम चाहिँ युनिभर्सिटी अफ ग्लास्कोमा पब्लिस गरेको थियो। युनिभर्सिटी अफ ग्लास्कोमा पब्लिस गरेको थियो 1974 मा। दुईजना मिलेर चाहिँ पब्लिस गरेको थियो 1974 मा। ग्राम टेस्डेल एन्ड ब्रायन जेनेट, उहाँ दुईजना न्युरो सर्जरी प्रोफेसर हुनुहुन्छ र उहाँले फर्स्ट टाइम 1974 एडीमा पब्लिस गर्नुभएको थियो एट युनिभर्सिटी अफ ग्लास्कोमा स्केल एट युनिभर्सिटी अफ ग्लास्कोमा। अब यसका एलिमेन्ट्सहरू हेरौँ। द फर्स्ट वान इज आई ओपनिङ रिस्पोन्स। आई ओपनिङ रिस्पोन्सको के हुन्छ, यसको म्याक्सिमम स्कोर 4 एन्ड मिनिमम स्कोर 1 हुन्छ। यसको म्याक्सिमम स्कोर 4 एन्ड मिनिमम स्कोर 1। सबैको बेग्लै बेग्लै स्कोर हुन्छ। तीनवटा एलिमेन्ट छ, तीनटै एलिमेन्टको म्याक्सिमम स्कोर एन्ड मिनिमम स्कोर हुन्छ एउटा एन्ड होलमा सबै मिलाएर जीसीएस स्कोरको म्याक्सिमम स्कोर एन्ड मिनिमम स्कोर पनि हुन्छ। त फर्स्टमा आई ओपनिङ रिस्पोन्सको म्याक्सिमम स्कोर 4 एन्ड मिनिमम स्कोर 1, यो चाहिँ इम्पोर्टेन्ट छ। अब यसका पोइन्ट्सहरू हेरौँ, कुन कुन पोइन्ट्स चाहिँ आई ओपनिङ रिस्पोन्समा आउँछ। द फर्स्ट वान इज स्पोन्टेनियसली। पर्सनले विदाउट एनी स्टिमुलाई रिस्पोन्स दियो, विदाउट स्पेस दिएर, विदाउट पेन स्टिमुलाई दिएर पर्सनले आई रिस्पोन्स स्पोन्टेनियसली दिइरहेको छ, कुनै पनि स्टिमुलाई यसमा युज गरिरहेको छैन, पर्सन कन्सियस छ भने त्यस्तो पर्सनको स्कोर हुन जान्छ 4 हुन जान्छ त्यस्तो पर्सनको स्कोर। नेक्स्ट वान इज टु स्पिच। पर्सनलाई साउन्ड दिएर, स्पिच दिएर पर्सन आई रिस्पोन्स गरिरहेको छ भने यस्तो पर्सनको स्कोर हुन जान्छ 3। यसमा स्पिच भनेको के भयो, स्टिमुलाई भयो। यो पेनफुल स्टिमुलाई होइन, तर स्पिच भनेको यहाँ स्टिमुलाई हुन जान्छ। र पर्सनलाई साउन्ड दिएपछि, स्पिच दिएपछि रिस्पोन्स दिइरहेको छ, आई रिस्पोन्स दिइरहेको छ भने त्यस्तो पर्सनको स्कोर हुन जान्छ 3। नेक्स्ट वान इज पेन स्टिमुलाई। अब पेन स्टिमुलाई दिएपछि पर्सनले के गर्छ, रिस्पोन्स दिन्छ, आई रिस्पोन्स दिन्छ भने त्यस्तो पर्सनको स्कोर हुन जान्छ यहाँ 2। यहाँ पेन स्टिमुलाईमा दुई किसिमको हुन्छ, एउटा पेरिफेरल पेन स्टिमुलाई एन्ड अर्को सेन्ट्रल पेन स्टिमुलाई। यहाँ हेर्नुहोस्, यसको फर्स्ट वान इज पेरिफेरल पेन स्टिमुलाई एन्ड सेकेन्ड वान इज सेन्ट्रल पेन स्टिमुलाई। पेरिफेरल पेन स्टिमुलाईको इक्जाम्पल के हुन जान्छ, जस्तै यसको पेरिफेरल पेन स्टिमुलाईको नेल बेड प्रेसर दिँदा, यहाँ नेलमा प्रेस गर्दा जहाँ लुलुना प्रेजेन्ट भएको हुन्छ, वाइटिस पार्ट अफ द नेल, त्यहाँ प्रेस गर्दा के हुन्छ, पर्सनले रिस्पोन्स गर्छ। त्यो भनेको पेरिफेरल पेन स्टिमुलाई भयो। पेरिफेरलमा स्टिमुलाई गर्दा, पेन स्टिमुलाई गर्दा के हुन्छ, पर्सनले रिस्पोन्स गर्छ। अर्को सेन्ट्रल पेन स्टिमुलाई, यसमा के हुन्छ, इक्जाम्पलको लागि यहाँ क्लाभिकल बोनमा के हुन्छ, प्रेस गर्दा पर्सनले रिस्पोन्स गर्छ, अथवा यहाँ प्रेजेन्ट भएको मसललाई स्क्युज गर्दा, प्रेस गर्दा के गर्छ, पर्सनले रिस्पोन्स गर्छ। यो सेन्ट्रल पेन स्टिमुलाईमा आउँछ। अर्को इक्जाम्पल सेन्ट्रल पेन स्टिमुलाईको अर्बाइटल रिम
अर्बाइटल रिममा पनि प्रेस गर्दा स्क्युज गर्दा पर्सनले के गर्छ रिस्पोन्स गर्छ। यो भनेको सेन्ट्रल पेन स्टिमुलाई हो। यसरी पेन स्टिमुलाई दिएर पर्सनले आफ्नो आई रिस्पोन्स गरिरहेको छ भने त्यस्तो पर्सनलाई स्कोर दिने कति 2 स्कोर दिने। नेक्स्ट वान इज नो रिस्पोन्स, पर्सनले रिस्पोन्स दिएन। नर्मली पनि के भयो पर्सनले रिस्पोन्स दिएन, स्पिच साउन्ड पनि दिएर पर्सनले रिस्पोन्स गरेन, अर्को पेन स्टिमुलाई पनि दिएर अरू जुनसुकै पेरिफेरल अथवा सेन्ट्रल जुनसुकै पेन स्टिमुलाई दिएर पनि पर्सनले कुनै रिस्पोन्स गर्दैन, कुनै पनि आई रिस्पोन्स गर्दैन पर्सनले भने पर्सनको स्कोर कति दिने त्यस्तो पर्सनको 1 दिने। यसरी यो आई ओपनिङ रिस्पोन्समा पर्सनको स्कोरिङ सिस्टम हुन्छ, यसरी चाहिँ स्कोर दिने गरिन्छ। अब यसको म्याक्सिमम स्कोर एन्ड मिनिमम स्कोर यसरी बुझ्नुपर्छ। जुन हाइएस्ट पोइन्ट हुन्छ हाइएस्ट स्कोर हुन्छ पर्सनको कुन भयो यहाँ 4 भयो। सो 4 इज म्याक्सिमम स्कोर एन्ड लो जुन सबभन्दा कम हुन्छ 1, यहाँ 1 दिएको छ। सो यो 1 भनेको मिनिमम स्कोरमा आउँछ। 4 भनेको म्याक्सिमम स्कोर एन्ड 1 भनेको मिनिमम स्कोर। यो थियो आई ओपनिङ रिस्पोन्स। नेक्स्ट वान इज भर्बल रिस्पोन्स। भर्बल रिस्पोन्सको म्याक्सिमम स्कोर हुन्छ 5 एन्ड मिनिमम स्कोर हुन्छ 1। अब भर्बल रिस्पोन्समा फर्स्ट पोइन्ट इज एप्रोप्रिएट ओरिएन्टेसन। पर्सनको एप्रोप्रिएट ओरिएन्टेसन छ एन्सर टु द क्वेसन। पर्सनलाई जति पनि क्वेसन गर्दा पर्सनले एप्रोप्रिएट रूपमा के गर्छ एन्सर गर्छ। इक्जाम्पलको लागि हजुरको नाम के हो सोद्धाखेरि पर्सनले के गर्छ मेरो नाम राम हो, मेरो नाम श्याम हो, यसरी चाहिँ क्वेसन दिन्छ। अर्को क्वेसन हजुरको घर कहाँ छ, मेरो घर जनकपुर हो, अहिले कति बजेको छ, घडी छ भने हेरेर अहिले 1 बजेको छ अथवा घडी छैन भने अहिले त 2 बजेको होला। यसरी जति पनि क्वेसन सोद्धा के गर्छ पर्सनले एन्सर दिन्छ। ओरिएन्टेड टु टाइम प्लेस एन्ड पर्सनसँग ओरिएन्टेसन छ, ओरिएन्टेड छ पर्सन भने त्यस्तो पर्सनको स्कोर कति दिने 5 दिने। एप्रोप्रिएट छ, कन्सियस छ पर्सनले आफ्नो स्टेजमा के छ कन्सियस छ पर्सन भने स्कोरिङ कति हुन जान्छ 5 हुन जान्छ। नेक्स्ट वान इज कन्फ्युजन ओरिएन्टेसन एन्ड कन्भर्सेसन। कन्भर्सेसन एन्ड ओरिएन्टेसनमा कन्फ्युजन छ, आफ्नो एन्सर छिनछिनमा चेन्ज गरिरहेको छ। इक्जाम्पलको लागि अब कसैलाई त्यो पर्सनलाई सोध्यो हजुरको नाम के हो, मेरो नाम त राम हो, होइन मेरो नाम त कृष्णा हो। यसरी आफ्नो कन्फ्युज हुने कन्फ्युज हुन्छ, एन्सर चाहिँ चेन्ज गरिरहेको हुन्छ, कन्फर्म चाहिँ हुँदैन आफ्नो एन्सरमा। त्यस्तो पर्सनलाई के गर्ने स्कोरिङ कति दिने 4 दिने। यसरी चाहिँ कन्फ्युजन हुने पर्सनको स्कोर कति हुन गयो 4 हुन गयो। नेक्स्ट वान इज इनएप्रोप्रिएट एन्ड डिसअर्गनाइज्ड वर्ड। यो भनेको के हुन्छ पर्सनलाई क्वेसन गर्दाखेरि अपशब्दहरू बोल्ने, नराम्रो तरिकाले जवाब दिने नदिने तर अपशब्दहरू बोल्ने जस्तै राम्रोसँग पनि क्वेसन गर्दा हजुरको घर कहाँ छ, हजुरको नाम के हो अनि अपशब्दहरू बोल्ने, गाली दिने, त्यो नराम्रो वर्डहरू निकाल्ने यस्तो गरिरहेको छ भने पर्सन त्यस्तोलाई कस्तो स्कोर दिने यस्तो पर्सनलाई स्कोर 3 दिने। राम्रोसँग कुरा गरिरहेको छैन, अपहेलित वर्डहरू बोलिरहेको छ क्वेसन सोद्धाखेरि भने के गर्ने यस्तो भर्बल रिस्पोन्स दिइरहेको छ पर्सन भने के गर्ने स्कोर 3 दिने। यो सबै कस्तो पर्सनमा गर्ने ब्रेन इन्जुरी भएको पर्सनमा गर्ने, नर्मल पर्सनमा होइन। ब्रेन इन्जुरी भएको पर्सनमा कन्सियस लेभल आइडेन्टिफाई गर्नका लागि चाहिँ यस्तो भर्बल रिस्पोन्स कसरी गर्छ त्यस्तो किसिमको चाहिँ क्वेसन गर्ने र त्यो अनुसारको स्कोरिङ दिनुपर्छ। नेक्स्ट वान इज इनकम्प्रिहेन्सिबल वर्ड। यो भनेको के हुन्छ पर्सनलाई अब ब्रेन इन्जुरी भएको पर्सनलाई क्वेसन सोद्धा त्यो पर्सनले के गर्छ त्यो पर्सनले एन्सर दिन्छ तर क्लियर हुँदैन, समझमा आउँदैन के भनेको छ। जस्तै कि हजुरको घर कहाँ छ, हजुरको नाम के हो, त्यसले के गर्छ एन्सर दिन्छ तर क्लियर हुँदैन, स्पष्ट हुँदैन, समझमा आउँदैन। तर साउन्ड चाहिँ आइरहेको छ, हो उसले बोलेको छ, आवाज आइरहेको छ तर क्लियर छैन। अब जस्तै कि नाम सोद्धा हजुरको नाम के हो, अब उसले फर्काएको छ, एन्सर चाहिँ दिएको छ तर के दिएको छ क्लियर हुँदैन, समझमा आउँदैन तर साउन्ड चाहिँ आइरहेको हुन्छ। यस्तो छ भने स्कोर कति दिने 2 दिने। यस्तो छ भने स्कोर 2 दिने, समझमा आउँदैन, क्लियर छैन कोही एन्सर भने के गर्ने स्कोर 2 हुन जान्छ। नेक्स्ट वान इज नो रिस्पोन्स। रिस्पोन्स दिँदैन, भर्बल रिस्पोन्स एब्सेन्ट छ। जति क्वेसन सोधे पनि पेन स्टिमुलाई दिए पनि जसरी पनि सोधे पनि के गर्छ न त उसमा कन्फ्युजन छ, न त ओरिएन्टेसन छ,
न त इनएप्रोप्रिएट वर्ड चाहिँ युज गरेको छ, न त इनकम्प्रिहेन्सिबल वर्ड युज गरेको छ, केही बोल्दा पनि बोल्दैन, त्यस्तो अलि पनि रिस्पोन्स दिएन भने भर्बल रिस्पोन्स एब्सेन्ट छ भने स्कोरिङ कति हुन जान्छ? 1 हुन जान्छ। यसरी चाहिँ भर्बल रिस्पोन्समा स्कोरिङ गरिन्छ। इफ ओरिएन्टेसन छ, टाइम प्लेस पर्सनसँग ओरिएन्टेड छ भने स्कोर 5, कन्फ्युजन छ ओरिएन्टेसनमा, टाइम प्लेस पर्सनसँग कन्फ्युजन छ, आफ्नो एन्सर पटक पटक चेन्ज गरिरहेको छ भने त्यस्तो पर्सनमा स्कोर कति हुन जान्छ? 4 हुन जान्छ। नेक्स्ट अर्को के थियो? इनएप्रोप्रिएट एन्ड डिसअर्गनाइज्ड वर्ड युज गरिरहेको छ, अपहेलित वर्डहरू युज गरिरहेको छ एन्सर दिँदाखेरि भने त्यस्तो पर्सनको स्कोर कति दिने? 3 दिने। नेक्स्ट इनकम्प्रिहेन्सिबल भन्नाले एन्सर दिन्छ तर क्लियर हुँदैन, समझमा आउँदैन, त्यस्तोलाई स्कोर 2 मा राख्ने। एन्ड रिस्पोन्स दिँदैन, विदाउट कुनै पनि पेन स्टिमुलाई युज पनि गरेर रिस्पोन्स दिएन, भर्बल रिस्पोन्स दिएन भने पर्सनले के गर्ने? स्कोर 1 मा राख्ने। यसरी हेर्दा म्याक्सिमम स्कोर कति हुन गयो? 5 हुन गयो, मिनिमम स्कोर 1 हुन गयो। यो थियो भर्बल रिस्पोन्स। नेक्स्ट वान इज कमान्ड दिएपछि के गर्छ? ट्रोमेटिक ब्रेन इन्जुरी भएको पर्सनले त्यो अनुसार आफ्नो मोटर रिस्पोन्स गर्छ। इक्जाम्पलको लागि लेग माथि गर्नुस्, माथि गर्छ, ह्यान्ड तल गर्नुस्, तल गर्छ, जसरी मुभमेन्ट गर्न भन्छ पर्सनलाई त्यस्तो अनुसारको आफ्नो मोटर रिस्पोन्स देखाउँछ। यसमा नर्मल हुन्छ पर्सन, कन्सियस हुन्छ, यस्तो छ भने पर्सनलाई कति स्कोर दिने? 6 दिने। यस्तोलाई 6 स्कोरमा राख्छ। नेक्स्ट वान इज मुभ टु लोकलाइज पेन। पेन स्टिमुलाई दिँदाखेरि पर्सनले के गर्छ? त्यो पेन स्टिमुलाईलाई मुभ गर्छ, आफ्नो बडीलाई मुभ गर्दैन, यसमा पेन स्टिमुलाईलाई मुभ गर्छ। इक्जाम्पलको लागि जस्तै कि यसरी स्टिमुलाई दिँदा पर्सनले त्यो आफ्नो बडीलाई फ्ल्याक्स गर्दैन, एक्सटेन्सन गर्दैन, आफ्नो बडीलाई मुभ गर्दैन, त्यो स्टिमुलाईलाई के गर्छ? मुभ गर्छ, स्टिमुलाईलाई त्यो मुभ गर्ने काम गर्छ। यसमा मुभ टु लोकलाइज पेन, त्यो पेन स्टिमुलाईलाई, यहाँ पेन स्टिमुलाई हुन्छ, यो पेन स्टिमुलाईलाई के गर्छ? मुभ गर्छ। यस्तो गरिरहेको छ भने पर्सन स्कोर कति हुन जान्छ? 5 हुन्छ। यस्तोमा स्कोर 5 दिन्छ पर्सनलाई। नेक्स्ट वान इज फ्लेक्सन विथड्रल फ्रम पेन स्टिमुलाई, जस्ट अपोजिट। यसको जस्ट अपोजिट योमा भयो। पेन स्टिमुलाई दिँदाखेरि पर्सनले के गर्छ? आफ्नो बडीलाई फ्ल्याक्स गर्छ, त्यो पेन स्टिमुलाईलाई केही गर्दैन। जस्तै यसरी गर्दा त्यो आफ्नो बडीलाई फ्ल्याक्स गर्छ, आफ्नो बडीलाई मुभ गर्छ, त्यो पेन स्टिमुलाईलाई केही गर्दैन। यसमा यस्तो मुभमेन्ट गरिरहेको छ, यस्तो मोटर रिस्पोन्स देखाइरहेको छ भने पर्सन त्यस्तोमा स्कोरिङ कति दिने? 4 दिने। जस्ट अपोजिट छ बुझ्नको लागि। यसमा के थियो? पेन स्टिमुलाईलाई मुभ गरिरहेको छ पर्सनले, यसमा बडीलाई फ्ल्याक्स गरिरहेको छ, पेन स्टिमुलाईलाई केही गरिरहेको छैन भन्ने स्कोर कति हुन गयो? 4 हुन गयो। नेक्स्ट वान इज एबनर्मल फ्ल्याक्सन डिकोर्टिकेट पोस्चरिङ। एबनर्मल फ्ल्याक्सन यसमा हुन्छ, के हुन्छ? यसमा पर्सनले के गर्छ? डिकोर्टिकेट पोस्चरिङ भनेको 1 और बोथ ह्यान्ड फ्ल्याक्स गर्छ एन्ड 1 और बोथ लेग एक्सटेन्सन। फ्ल्याक्सन भनेको बडीतिर ल्याउनु भनेको यो फ्ल्याक्सन भयो, एन्ड अवे टु द बडी एक्सटेन्सन भयो। एक्सटेन्सन फ्ल्याक्सन, फ्ल्याक्सन एक्सटेन्सन, फ्ल्याक्सन एक्सटेन्सन, यसरी। एन्ड 1 और बोथ ह्यान्ड फ्ल्याक्स गर्छ पर्सनले यसमा, एन्ड लेग एक्सटेन्सन राख्छ। यस्तो मुभमेन्ट गरिरहेको छ, यस्तो मोटर रिस्पोन्स देखाइरहेको छ पर्सनले भने स्कोर कति दिने? 3 दिने। नेक्स्ट वान इज एबनर्मल एक्सटेन्सन डिसेरेब्रेट पोस्चरिङ। यो थियो डिकोर्टिकेट पोस्चरिङ, यो छ डिसेरेब्रेट पोस्चरिङ। यसमा के हुन्छ? पर्सनले के गर्छ? एक्सटेन्सन भनेको छ, यसमा बोथ ह्यान्ड एन्ड लेग एक्सटेन्सन हुन्छ। यहाँ बुझ्नको लागि दुईटैमा, योमा पनि लेग एक्सटेन्सन भएको हुन्छ, यसमा पनि लेग एक्सटेन्सन भएको हुन्छ। एउटै फरक यसमा के हुन्छ? यसमा ह्यान्ड के थियो? फ्ल्याक्सन थियो, फ्ल्याक्सन पोजिसनमा थियो भने यसमा ह्यान्ड के हुनुहुन्छ? एक्सटेन्सन पोजिसनमा हुनुहुन्छ। यति चाहिँ यसमा डिफ्रेन्सेस छ फ्ल्याक्सन एन्ड एक्सटेन्सन्समा। यस्तो छ भने के गर्छ? यस्तोलाई स्कोर कति दिने? 2 दिने। नेक्स्ट वान इज नो रिस्पोन्स। पर्सनले कुनै मोटर रिस्पोन्स दिँदैन, पेन स्टिमुलाई पनि दिँदा पर्सनले रिस्पोन्स दिँदैन, आफ्नो बडीलाई मुभ गर्दैन पेन स्टिमुलाई दिँदाखेरि, अथवा पेन स्टिमुलाई दिँदाखेरि त्यो पेन स्टिमुलाईलाई पनि मुभ गर्दैन, एक्सटेन्सन पनि गर्दैन, फ्ल्याक्सन पनि गर्दैन, कुनै रिस्पोन्स छैन भने पर्सनलाई स्कोर कति दिने? 1 दिने। इट मोटर रिस्पोन्स, सो द हाइएस्ट पोइन्ट कति हुन गयो स्कोरको? 6। सो द म्याक्सिमम स्कोर इज 6।
एन्ड द मिनिमम स्कोर इज 1। यसरी बुझ्नको लागि जुन लोवर पोइन्ट हुन्छ त्यसलाई मिनिमममा राख्ने एन्ड हाई पोइन्टलाई म्याक्सिमममा राख्ने। यसरी चाहिँ मोटर रिस्पोन्स, आई ओपनिङ रिस्पोन्स एन्ड इम्पोर्टेन्ट पोइन्ट्सहरू हेरौँ। अब हामी जुन इक्जाम भ्यूले धेरै नै इम्पोर्टेन्ट हुन्छ, भाइभा क्वेसन्सहरूमा सोधिरहेको हुन्छ, यो मोस्टली भनेको एनएनसी इक्जाममा पटक पटक आइरहेको हुन्छ स्कोरिङहरूको बारेमा, पोइन्टहरूको बारेमा। सो द म्याक्सिमम जीसीएस स्कोर इज 15 म्याक्सिमम हुन जान्छ। कसरी हुन जान्छ? सबैको तीनटै एलिमेन्टको म्याक्सिमम स्कोर जोडिदिने। यसमा फर्स्टमा कुन थियो? आई ओपनिङ रिस्पोन्स, त्यसको म्याक्सिमम स्कोर कति थियो? 5 थियो। एन्ड द नेक्स्ट 4 थियो, आई ओपनिङ रिस्पोन्सको 4। एन्ड द भर्बल रिस्पोन्सको म्याक्सिमम कति थियो? 5 थियो। एन्ड द मोटर रिस्पोन्सको 6। सबैलाई कति हुन्छ टोटल गर्दा? 15 हुन्छ। यसरी टोटल कति हुन गयो? म्याक्सिमम स्कोर अफ द जीसीएस स्कोरको 15 हुन गयो। नेक्स्ट मिनिमम स्कोर 3 हुन गयो। तीनटै एलिमेन्टको मिनिमम स्कोर यसमा के गर्ने? एड गर्ने। आई ओपनिङको 1 थियो, भर्बलको 1 थियो, मोटरको 1 थियो, टोटल हुन गयो 3। यसरी याद राख्दाखेरि नेक्स्ट नर्मल रेन्जमा हेर्दाखेरि जीसीएस स्केलको नर्मल रेन्ज कति हुन जान्छ? नर्मल स्कोर कति हुन्छ? मोर देन 8 भन्दा माथि छ भने त्यो स्कोरलाई नर्मलमा लिन्छ। नेक्स्ट वान इज इफ जीसीएस स्केल लेस देन 8 भन्दा माथि छ भने त्यो नर्मल स्कोरमा आउँछ, नर्मल लेभलमा आउँछ है। 8 भन्दा कम छ भने त्यो कोमा इन्डिकेट हुन्छ, पर्सन कोमामा छ भने इन्डिकेट हुन्छ। नेक्स्ट वान इज इफ लेस देन जीसीएस स्कोर लेस देन 3 छ भने डिप कोमामा 6% भने इन्डिकेट गरिन्छ, डिप कोमामा। यो पोइन्टहरू धेरै नै इम्पोर्टेन्ट छ। अब हेर्नुहोस् इक्जाममा क्वेसन आउँदाखेरि कसरी चाहिँ टोटल स्कोरिङ निकाल्ने, कसरी चाहिँ यसलाई सल्भ गर्ने। यहाँ क्वेसन के दिएको छ? अ ट्रमेटिक पेसेन्ट कम इन द हस्पिटल with a history of road traffic accident. The nurse assess the patient conscious level. The client show withdrawal flexion, inappropriate word to conversation, and eye opening with painful stimuli. Find client GCS. एउटा पेसेन्ट रोड ट्राफिक एक्सिडेन्ट भएर हस्पिटल पुगेको छ। नर्सले त्यो पेसेन्टको कन्सियस लेभल आइडेन्टिफाई गर्नको लागि, एसेस गर्नको लागि पुगेको छ। त्यो पर्सनलाई यो फलोइङ कन्डिसन्सहरू भएको छ भने त्यो पर्सनको जीसीएस स्केल कति हुन्छ त्यो चाहिँ भनेको छ यहाँ क्वेसनमा। हजुरहरू पनि काउन्ट गर्नु कति हुन्छ हेर्नुहोस्। फर्स्टमा क्लाइन्टले के सो गरेको छ? विथड्रल फ्ल्याक्सन। विथड्रल फ्ल्याक्सन कुनमा आउँछ? मोटर रिस्पोन्समा आउँछ र यसको स्कोरिङ कति थियो? यसको स्कोरिङ 4 हुन्छ। सो विथड्रल फ्ल्याक्सनको स्कोरिङ कति हुन गयो? 4 हुन गयो। नेक्स्ट इनएप्रोप्रिएट वर्ड्स टु कन्भर्सेसन। इनएप्रोप्रिएट वर्ड युज गरेको छ पर्सनले, यो कुनमा जान्छ? भर्बल रिस्पोन्समा। अनि यसको स्कोरिङ कति थियो? 3 हुन्छ यसको स्कोरिङ। नेक्स्ट आई ओपनिङ विथ पेनफुल स्टिमुलाई, यो भनेको आई रिस्पोन्समा आउँछ। आई रिस्पोन्सको फर्स्टमा नर्मल कन्सियस छ भने स्कोरिङ 4 हुन्छ। स्पिच साउन्ड दिएर गरेको छ भने रिस्पोन्स दिएको हुन्छ भने स्कोरिङ कति हुन्छ? 3 हुन्छ। एन्ड यहाँ पेनफुल स्टिमुलाई दिएर गर्यो भने स्कोरिङ कति हुन जान्छ? 2 हुन जान्छ। एन्ड रिस्पोन्सै दिएन भने स्कोरिङ 1 हुन जान्छ। बट यहाँ पेनफुल स्टिमुलाई युज गरेको छ, सो गरेको छ भने पर्सनली स्कोरिङ कति हुन जान्छ? 2 हुन जान्छ। अब टोटल काउन्ट गर्नुहोस्। 4 3 2 कति हुन गयो? 7 8 9 9। द राइट एन्सर इज 9। यो राइट एन्सर भयो। अर्को पनि क्वेसन छ, हजुरहरू गर्नुहोस्। अब आजको लागि यति। थ्याङ्क यू सो मच।